नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, हामी मध्ये धेरैलाई थाहा भएकै विषय यो हो कि नेपालको एकमात्रै रेलवे जनकपुर रेलवे हो। जनकपुरदेखि जयनगरसम्मको रेल सेवा अहिले बन्द छ। सपना हाम्रो पूर्व पश्चिम रेल चलाउने छ, काठमाडौँमा मेट्रो चलाउने र काठमाडौँ पोखरा आधुनिक विद्युतीय रेल चलाउने सपना पनि हामीले देख्न थालेका छौं। तर दुर्भाग्य मान्ने कि भाग्य, हामीसँग भएको एउटै रेल सेवा बन्द भएको धेरै भइसकेको छ। रेल सेवा कम्पनी पनि सरकारले खारेज गरिदियो। जनकपुरमा चल्ने रेलको पुरानो जमानाको इन्जिन अब म्युजियममा राख्दा पनि मानिसहरू हेर्न जान्छन्, तर ती इन्जिन कबाडी बनिरहेका छन्। संरक्षणको जिम्मेवारी कसैले लिँदैन। यो हेर्नुहोस्, नेपालको एकमात्रै जनकपुर जयनगर रेलवे रोड गेज निर्माणको कारण बन्द भएको 3 वर्ष भइसकेको छ। भारतको सहयोगमा निर्माणाधीन रोड गेज निर्माणले गति लिएको छ। निर्माणमा कुनै व्यवधान उत्पन्न नभए जेठ असार महिनासम्ममा पूरा हुने सम्भावना छ। त्यसपछि तीव्र गतिमा रेल कुद्ने प्राय निश्चित छ। नयाँ संरचनाको निर्माणसँगै नयाँ इन्जिन र नयाँ डब्बाहरू प्रयोगमा आउने भएका छन्। तर नेपाल रेलवेसँग अहिले रहेको अमूल्य सम्पदाहरूको संरक्षणमा सम्बन्धित पक्षले ध्यान नदिँदा जीर्ण बन्दै गएको छ। विश्वबाटै समाप्त भइसकेको न्यारो गेजका 5 वटा कोइला इन्जिनहरूलाई नेपाल सरकारले संरक्षण गर्न नसक्दा ती इन्जिनहरू कबाडीमा परिणत हुन लागेका छन्। नेपाल रेलवेको विघटन भएपछि नेपाल सरकारले ती सम्पत्तिहरूको संरक्षणका निम्ति 18 जना कर्मचारी खटाएको छ। 18 कर्मचारीको काम नै सरकारी सम्पत्तिको संरक्षण रेखदेख गर्नु हो, तर उनीहरूको मुख्य काम तलब बुझ्ने मात्रै भएको छ। ती कर्मचारीहरूको कामचोर प्रवृत्तिका कारण रेलका पुर्जाहरू चोरी भइरहेका छन्। जनकपुरबाट करिब 15 किलोमिटरको दूरीमा रहेको वैदेही स्टेशन स्थित नेपाल रेलवेको कारखानामा थन्काइएका रामसीता, गोरखनाथ, पशुपतिनाथ, महावीरका नाउँले ख्याति प्राप्त ती इन्जिनहरूलाई संरक्षण गरिए त्यसबाट पर्यटकीय फाइदा लिन सक्ने अवस्था रहेको छ। तर यो पक्षमा ध्यान दिने दुख सरकारी निकायले गरेको छैन। विश्वबाटै हराउँदै गएका कोइला इन्जिन नेपालमा पनि चलाइरहनु पर्छ भन्ने छैन। तर कम उपयोगिता भएका यस्ता इन्जिन नयाँ पुस्ताका लागि ठिक दुरुस्त हालतमा राख्न सकियो भने त्यो हाम्रो सम्पदा नै बन्न सक्छ। कर्मचारीहरू 18 जना छन्, हाम्रै छिमेकी हो, तर नाउँको लागि मात्रै हो। किनकि अहिले पनि केही घटना हुँदाखेरि म कहाँ रिपोर्ट जान्छ, म राति पनि आउँछु कुदेर, होइन, बोर्डलाई पनि खबर गर्छु। अहिले पनि मैले यसपालि नै माटो साटो काटेको कतिलाई मात्रै मैले कारवाही गरे हुँ, तर त्यो कर्मचारीहरू भनौँ 5% नाउँको लागि मात्रै हो। वैदेही स्टेशनमा म्युजियम निर्माण गरेर कोइला इन्जिनहरूलाई संरक्षण गरिए ठुलै मात्रामा पर्यटकहरू भित्र्याउन सक्ने भनाइ छ। यसलाई के भन्ने, यसलाई त हामीलाई गभर्मेन्टको कमी कमजोरी हो। साथै अस्थायी नै जुन हाम्रो जुनसुकै पार्टीको होस् न, अस्थायी नै जुन लेभलको जुन नेता यहाँबाट जितेर गयो या पराजितै नेता भन्नुहोस्, दायित्व सबैको हो नि, तिनीहरूको पनि काम यसलाई चाहिँ यस्तो दुर्दशा गर्ने, बिगार्ने, यसलाई त विश्वमा नभएको चिज हो। यसले त म्युजियममा राखिने, म्युजियममा नेपालमै राखेपछि त यसको तपाईँको त कति देशमा यसको गुणगान थियो। नेपाल सरकारलाई न्यारो गेज कोइला इन्जिन उपलब्ध गराउने बेलायत स्थित कम्पनीका मालिकका नाति 2039 सालमा जनकपुर आएर ती इन्जिनहरू आफूलाई दिन आग्रह गरेको स्थानीयवासीहरू बताउँछन्। त्यो बेला एउटा इन्जिनको साटो 3 वटा डिजल इन्जिन उपलब्ध गराउने प्रस्ताव समेत उनले गरेका थिए। आफ्नो कम्पनीको म्युजियममा राख्ने उद्देश्यले उनले यस्तो प्रस्ताव गरे पनि नेपाल सरकारले अस्वीकार गरेको थियो। जुन कम्पनीले तपाईँलाई यो उत्पादन गरेछ त्यसको नाति चाहिँ तपाईँको 39 सालमा आएको थियो। उसले त्यति बेला पनि नेपाल गभर्मेन्टलाई, नेपाल गभर्मेन्ट नेपाल सिपा सरकार थियो, एउटा इन्जिन महावीर, सीताराम र कृष्ण दुइटा 80 हर्सको इन्जन, एउटा 60 हो कि 65 हो, तर मलाई 60 भन्दा मात्रै हो होला, तिनवटा इन्जिन लिएर एउटा इन्जिनको साटामा 3 वटा डिजल इन्जिन हामी बनाएर दिन्छौँ न्यू, यो नेरो गेजमा चलाउने, त्यो पनि गर्न सकेन। त्यो घटनाले पनि नेपालमा रहेका ती इन्जिनको महत्व छ भन्ने प्रमाणित हुन्छ। पुराना सम्पदालाई जोगाएर राख्न सक्दा
पर्यटन विकासमा टेवा पुग्छ। उदाहरणका लागि भारतको दार्जिलिङमा रहेको बाफ इन्जिनमा आधारित रेल अहिले विश्व सम्पदाको सूचीमा परेको छ। राजनैतिक अस्थिरता, आन्दोलन आदिका कारण सरकारको ध्यान यो विषयमा पर्न सकेको छैन। विश्वको सम्पदा बन्न सक्ने यस्ता इन्जिनको संरक्षण नभएकोमा स्थानीयवासीहरू चिन्तित छन्। संरक्षणका लागि खटाइएका 18 जना मध्ये कारखानामा एकजना पनि नभेटेपछि नेपाल रेलवे तथा मेट्रो विभागका इन्जिनियर एवं जनकपुर साइट कार्यालयका प्रमुख विनोद ओझासँग हामीले सम्पर्क गरेका थियौं। उनले इन्जिनको संरक्षण गर्ने आफूहरूको काम नभएको जानकारी दिए। उनले आफूहरूको काम नयाँ परियोजनाको रेखदेख मात्रै भएको बताए। त्यो सम्बन्धमा त म के भन्न सक्दैन, त्यसमा छुट्टै नेपाल रेलवे कम्पनी लिमिटेड हो, त्यसको 18 जना कर्मचारीहरू छ, उहाँहरू हेर्नुहुन्छ। पर्यटकीय तथा धार्मिक नगरीको रूपमा स्थापित जनकपुर धाम वा आसपासको क्षेत्रमा विश्वमै कतै नभएको रेल इन्जिनका म्युजियम निर्माण गरिए जनकपुरको पर्यटकीय विकासमा थप टेवा पुग्ने प्राय निश्चित छ। यसतर्फ सरकारवालाले अविलम्ब ध्यान दिनु आवश्यक छ। पुराना हिन्दी सिनेमामा कोइला बालेर रेल चलाएका दृश्यहरू देख्न पाइन्छन्। त्यस्ता रेल अब लगभग भारतमा पनि छैनन्। नेपालमा भएको एउटै बन्द भइसकेको छ। डिजेलबाट चल्ने इन्जिन पनि अब पुरानो मोडलमा गनिन थालिसकेका छन्। भारतमा अधिकांश रेल विद्युतीय ऊर्जाबाट चल्दैनन्। हामी नेपालीले विद्युतीय रेल पूर्व पश्चिम चलाउने सपना पालेका छौं। देशको गति प्रति घण्टा 250 किलोमिटर हुने जानकारी केही समय अघि रेल विभागले दिएको थियो। अरबौं रूपैयाँको डिजेल, पेट्रोल र सवारी साधनका लागि हामी खर्च गरिरहेका छौं। यस्ता वस्तुमा भइरहेको खर्च घटाउन पनि रेल चलाउन आवश्यक छ। तर अहिलेसम्म हाम्रो देशका शासकलाई, जनतालाई सुविधा दिने र विकास निर्माणका कामलाई गति दिने रेल सेवामा खासै चासो भएन। यसै विषयमा थप प्रसंग जोड्नेछौ, तर यो ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। चीनको रेल काठमाडौँसम्म कहिले आउला, यो टुङ्गो छैन। तर जनकपुरमा फेरि पनि रेल चल्दैछ। यसो भनिरहँदा गर्व गर्ने ठाउँ हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ, जनकपुरसम्मको ब्रोड गेज रेल भारतको पूर्ण लगानीमा निर्माण भइरहेको छ। हामीले थाहा पाएदेखि भारतले नेपाललाई विभिन्न कुरामा सहयोग गरेको छ, तर ती सहयोग हाम्रो समस्या समाधानका लागि कहिले पनि सार्थक नहुने रहेछ भन्ने पुष्टि भइसकेको छ। यसो किन भयो भन्दा हामीमा अर्काको मुख ताकेर बस्ने बानी नै बस्यो। भारतले जनकपुरसम्म रेल ल्याइदिँदा हामीले ढल्केबर बर्दिवास हुँदै काठमाडौँसम्म पुर्याउने चेष्टा कहिले गरेनौ। यद्यपि यो रेलवेको काम कस्तो भइरहेको छ त यो हेर्नुहोस्। हुन त केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनी र पोखरासम्मको रेल मार्गको चर्चा धेरै नै चलेको छ, तर यो चर्चा वास्तविकतामा परिणत हुन वर्षौं लाग्ने देखिन्छ। स्थिति सामान्य रहे जनकपुरको रेल सेवा भने एक वर्षभित्रमा नयाँ स्वरूपमा सञ्चालनमा आउनेछ। यसका लागि काम भइरहेको छ। न्यारो गेजमा सञ्चालनमा रहेको जनकपुर जयनगर रेलवे सेवालाई स्तर उन्नतीकरण गरी ब्रोड गेज बनाउने जिम्मेवारी भारत सरकारले लिएको हो। 548 करोड भारतीय लागतमा काम सम्पन्न गर्ने गरी 3 वर्ष अघि नै ठेक्का भएको थियो। 70% काम सकिएकोले एक वर्षभित्र नै सञ्चालनमा आउने बताइएको छ। ओभरअल यो प्रोजेक्ट 538 कति हो, यस्तै हो, 600 करोडको हाराहारीमा भारतीय रुपियाँको प्रोजेक्ट हो, जयनगरदेखि लिएर बर्दिवास। भारतको जयनगरदेखि नेपालको बर्दिवाससम्म कुल 69 किलोमिटरसम्म रेल चल्नेछ। सोका लागि भारतको रेलवे कम्पनी र नेपालको कम्पनीले काम गरिरहेका छन्। जयनगर जनकपुर रेल सेवा ठप्प गरी काम भइरहेको छ। कम्पनीले 2017 जुन 17 कार्य सम्पन्न गर्ने सम्झौता गरे पनि मुआवजा विवाद र मधेस आन्दोलनको कारण 6 महिना काम अवरुद्ध भएको थियो। सोही कारण एक वर्ष म्याद थपी सन् 2018 जुनसम्ममा काम सम्पन्न गर्ने सम्झौता भएको थियो।
भारतको इर्कुन कम्पनीले जयनगरदेखि बर्दिवाससम्मको कामलाई थप दुई ठेकेदार कम्पनीलाई हस्तान्तरण गरेको छ। भारतकै नायक इन्फ्रास्ट्रक्चरले जयनगरदेखि जनकपुरको महुवासम्म र नेपालको रमणकालिका कन्स्ट्रक्सनले महुवादेखि बर्दिवाससम्मको जिम्मेवारी पाएका छन्। जनकपुरदेखि जयनगरको काम करिब 80% सकिसकेकोले जनकपुरदेखि जयनगरसम्म 2074 जेठसम्ममा सञ्चालनमा आउन सक्ने नायक इन्फ्रास्ट्रक्चरका स्थानीय प्रतिनिधि शिवशंकर यादव बताउँछन्। उनले ब्रोडगेजमा सञ्चालन हुने रेलवेको लागि इन्जिन र बडी निर्माणको काम समेत भारतको झासामा शुरू भइसकेको बताए। निर्माणको जिम्मा पाएका दुवै कम्पनीले अहिले दिन रात गरी काम गरिरहेका छन्। जयनगरदेखि बर्दिवाससम्म 8 स्टेशन 6 हल्ट निर्माणको काम समेत तीव्र गतिमा भइरहेको छ। खाली उनका 3 काज छ, पुल बनाबके, ग्रेभल करके, माटी वर्क करके। हमर काज अखन त सुचारू है। कहिया तक सम्बन्ध है? मार्च 17 तक फाइनल करबे। जनकपुरदेखि जयनगरसम्म रेलवे ट्र्याकमा माटो पुर्ने, ग्राभल गर्ने जस्ता काम सम्पन्न भइसकेको छ। त्यस्तै कल्भर्ट र पुल पुलेसाको काम समेत अन्तिम चरणमा पुगेको नेपाल रेलवे तथा मेट्रो विभागका इन्जिनियर एवं जनकपुर साइट कार्यालयका प्रमुख विनोद ओझा बताउँछन्। जयनगरदेखि इनर्वासम्म त्यो भारत पर्सनमा भइरहेछ, अनि इनर्वादेखि लिएर कपिलेश्वरसम्म हाम्रो एउटा नेपाल पुग्दै छ। यो भारतको नायक इन्फ्रास्ट्रक्चरले निर्माण कार्य गरिरहेछ। करिब 3 बन्द रहेको रेल सेवा विस्तारित रूपमा आउने भएपछि स्थानीय हर्षित छन्। पूर्वी धनुषाको लागि एक मात्रै सार्वजनिक साधनको रूपमा रहेको रेलवे सेवा बन्द भएपछि ती क्षेत्रमा स्थानीय बासिन्दा पीडित छन्। अहिले पीडा सहेका स्थानीयले भोलिको सुविधा कल्पेर चित्त बुझाउने गरेका छन्। रेल सेवाको गुणस्तर वृद्धि गर्ने काम शुरू भएसँगै पुरानो रेलका सामग्रीको सुरक्षा चिन्ता छाएको छ। नेपालको एकमात्रै रेलवे सेवाका विस्थापित डिब्बा र इन्जिनलाई संग्रहालय बनाएर सुरक्षित गर्नुपर्ने स्थानीयको माग छ। युरोप, अमेरिका र भारतमा समेत लोप भइसकेको ठानिएको नेपालको रेल विश्वको रेल इतिहास बुझ्न समेत उपयोगी हुने मानिएको छ। विदेशी संग्रहालयले समेत नेपालको रेलप्रति चासो दिएको बताइन्छ। संरक्षण कसरी हुँदैछ, स्थानीय अन्यलमा छन्। काँचो काँचो पीडालु कोक्याउने माया भयो, मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल। पूर्व पश्चिम रेल कहिले चल्ने होला नेपालमा? स्रष्टाहरूले त पूर्व पश्चिम रेललाई गीत बनाउन थालिसके। आशा गरौं कि यो सपना गीतमा मात्रै सीमित नरहोस्। जनकपुर संवाददाता आतिश मिश्रलाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। क्राइम स्टोरीबाट विदा हुन चाहन्छौ। नमस्ते।